गोर्खाहरूको दुईवटा महत्त्वपूर्ण मुद्दाहरूको गम्भीरतापूर्वक चर्चा परिचर्चा गरिएको उनले थप जनाएका छन्। बन्द र हडताल विषय अनि थापाले दिएको बयानमा कडा प्रतिक्रिया दिँदै उनले 2017 को आन्दोलनको समय अनि थापा र विनय तामाङले नै बन्द डाकेको बताएका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Namaskar. Media ka bhaiharulai pani mero abhivadan. Ra vishesh garera Bharatiya Janata Party Darjeeling ko toli hamilai Pradesh Bhajpa adhyaksha र दार्जिलिङ पश्चिम बङ्गाल विधानसभाका विपक्षी दल एलओपी हाम्रा शुभेन्दु अधिकारीसितको विशेष भेटघाटको कार्यक्रम बारेमा हामी जनसमक्ष केही सूचनाहरू थपेर हामी जानकारी गर्न चाहन्छौँ र विशेष गरेर भारतीय जनता पार्टी यो साङ्गठनिक कार्यक्रम सँगसँगै जुन पहाडको जुन चाहिँ दुईवटा अहिलेसम्म सुल्झिन नसकेको मुद्दा छ त्यस विषयलाई जुन प्रकारले पश्चिम बङ्गाल सरकार एउटा संवैधानिक बाधा भएर यसमा यो समस्याको समाधानमा है अडचन डालिरहेको छ यो अडचनलाई कसरी हामीले हटाउने हो र यो जनजातिको मुद्दा र यो पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दालाई अब भारतीय जनता पार्टी राज्य समिति है अनि केन्द्रीय समिति र डिस्ट्रिक्ट हामी सबैको एउटा संयुक्त पहलमा यसलाई एउटा नयाँ अब कुनै जुन अहिलेसम्म जुन प्रकारले बाधा दिइरहेको छ यसमा विभिन्न प्रकारले मानिसहरूको एउटा शङ्का प्रति शङ्का पनि विभिन्न प्रकारको नेरेटिभ्सहरू बनाएर अपोजिसन पार्टीहरूद्वारा जनतालाई दिङ्भ्रमित गरिरहेको पनि हामीले थाहा पाइरहेका छौँ तर विशेष गरेर के हो भने हामी यो सुनिश्चित गर्न चाहन्छौँ कि जुन विषयवस्तुमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला र हाम्रो सांसद है लागिपरेका छौँ यसलाई विगतका दिनहरूमा स्टेटको इन्डिफरेन्स स्टेटको कप्टीपनले गर्दाखेरि राज्य सरकारको एउटा यसले गर्दाखेरि एडामेन्सीको कारणले गर्दाखेरि अघि बढ्न सकिरहेको छैन र यसलाई यस्तो परिस्थितिमा पनि हामीले कसरी अगाडि बढाउने हो भन्ने यसमा राज्य समिति र केन्द्रीय समितिसँग एउटा सरसल्लाह परामर्श र यसलाई हामीले निरन्तरता दिनपर्ने र एउटा नयाँ केन्द्र सरकारले एउटा के कस्तो पहल लिइरहेको छ हामीले बुझ्न चाहेका थियौँ र यसमा हाम्रो सुकान्त मजुमदार जो अहिले केन्द्र सरकारको गृह विभागमा उहाँ एउटा राज्य मन्त्री पनि हुनुहुन्छ उहाँसित हाम्रो भेटघाट भयो र उहाँको पनि होम मिनिस्टरसँग यो बारेमा दुई तिनपल्ट भर्खरै पनि चर्चा भइरहेको उहाँले बताउनु भयो अनि उहाँले भन्नुभयो कि यो विषयमा केन्द्र सरकार हामीभन्दा बढी गम्भीर छ र गोर्खाहरूले सुर्ताउनु पर्ने केही छैन उपयुक्त समय आउने साथ यो केन्द्र सरकारले यसमा एउटा ठोस पहल गर्छै गर्छ र अहिले अब सरकारले केन्द्र सरकारले यसलाई कुनै प्रकारको प्रधानता नदिएको जस्तो देखिएको जुन चाहिँ छ यो अवश्य पनि होइन
केन्द्र सरकार र अमित स्वयं अमित शाहज्यू सित उहाँको चर्चा भएको अनि यस बारेमा अमित शाहज्यूले कतिवटा सुझावहरू राख्नु भएको र त्यही सुझाव अनुसार ठिक समयमा गृह मन्त्रालयमा पहल हुने आश्वासन पनि दिएको भन्ने कुरा उहाँले जताउनु भयो र हामीले उहाँसित एउटा आग्रह राखेका छौँ कि झट्टभन्दा झट्ट है यो साङ्गठनिक स्तरमा र राज्य र यो सरकारी स्तरमा यस विषयमा चर्चा परिचर्चाको निम्ति बैठकहरूको पहल भएको हुनुपर्छ र भनेर सुझाव राख्दा उहाँले यसको निम्ति सहर्ष स्वीकार गर्नुभयो र चाँडै नै दिल्लीमा केन्द्रीय स्तरका नेतृत्व अनि केन्द्र सरकारको पक्ष का अरूसँग केन्द्र सरकार समक्ष हाम्रो भारतीय जनता पार्टीको कार्यकर्ताहरूको एउटा यस विषयलाई लिएर भेटघाट र यसमा प्रतिपक्षी दलका हाम्रा नेता श्री शुभेन्दु अधिकारीले 7 बजी बेलुका बोलाउनु भयो र हामी कलकत्ताको धर्मतलाको धर्ना कार्यक्रममा उपस्थित भए पश्चात हामी फेरि शुभेन्दु अधिकारीका हामी उहाँको बासगृहमा हामी गयौँ र उहाँले पनि हामीलाई देखेर अत्यन्तै अब उहाँ प्रफुल्लित मुद्रामा है उहाँले भन्नुभयो तपाईँहरूले चिन्ता गर्नुपर्ने छैन यो बारेमा म आफै पनि चर्चा गरिरहेको छु है पर्मनेन्ट पोलिटिकल सल्युसन र जनजातिको विषयमा हामीले यो कुरा गऱ्यौँ कि जुएल ओराम अथवा केन्द्र सरकारको जनजाति र अनुसूचित जनजाति मन्त्रालयबाट जुन चाहिँ सिक्किमलाई पठाएको सिक्किमको राज्यसभाको सांसदलाई पठाएको पत्र है पत्रलाई आधार गर्ने हो भने यो यसलाई त अब यो जबसम्म पश्चिम बङ्गाल सरकारले पहल गर्दैन तबसम्म हाम्रो यो दुई यो जनजातिको मुद्दामा अड्केर नै बस्छ र यदि यस्तो हो भने त हामीलाई असुविधा हुन्छ किनभने धेरै पहाडमा अब डेमोग्राफी चेन्ज भइसक्यो धेरै समस्याहरू नयाँ प्रकारले उर्लेर आउँदैछ राज्य सरकार झन् एग्रेसिभ मुडमा पहाडमा है आइसकेको छ यहाँ गोर्खा चिया श्रमिकहरूको सिन्कोना बगानको पढे लेखेका युवा युवतीहरूको रोजगारको सुरक्षाको यहाँ प्रश्न चिन्ह झन् टडकाडो भनेर आयो र यस्तो परिस्थितिमा जनजातिको मुद्दा पनि पहल भएको हो भने हामीले धेरै हाम्रो सुरक्षाको निम्ति एउटा के अरे सन्तोषको एउटा सास पनि जगाउँथ्यो भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो होइन यो जुन चाहिँ एक्जिस्टिङ मोडालिटिज छ त्यो मोडालिटिज अहिले यथावत छ तर भारत सरकारले अब गोर्खाहरूको विषयलाई लिएर अब जुन प्रकारले पश्चिम बङ्गाल सरकारले यो अहिलेको एक्जिस्टिङ मोडालिटिज जुन चाहिँ छ त्यसलाई आधार बनाएर अड्काउने काम गरिरहेको छ त्यसलाई हेरेर नै केन्द्र सरकारले अब छिटै नै एउटा ठोस एउटा नयाँ संवैधानिक एउटा पहल गर्ने एउटा यो एउटा सम्भावना लिएको छ सम्भावना छ र यसबारेमा हामी सबैले कुराकानी गरिसक्यौँ गोर्खाहरू मात्रै होइन अन्य विशेष समुदाय केही समुदायहरू पनि छ र त्यसको लागि केन्द्र सरकारले संवैधानिक संशोधनको विषयमाथि विचार गरिसकेको छ र सुर्ताउनु पर्दैन भन्ने एउटा उहाँले पनि आश्वासन दिनुभयो यसकारण हामीले पहिले पनि भन्नुभएको थियो त्रिपक्षीय वार्तामा कि जुन एन्थ्रोपोलोजिकल रिपोर्ट यदि सरकारले पठाउनै चाहँदैन भनेदेखि अब यसको लागि हामीले अर्को संवैधानिक बाटो अप्नाउनुपर्छ भन्ने कुरा अमित शाहज्यूले ट्राइपार्टाइट डकुमेन्टमा उहाँले यो कुरा विचार व्यक्त गर्नुभएको थियो
र शुभेन्दु अधिकारीको पनि जुन उहाँको पनि जुन वक्तव्य हामीले सुन्यौँ र त्यसबाट पनि उहाँको गृहमन्त्रीको उक्त विचार नै प्रतीत भएकोले गर्दाखेरि यहाँको जनताले जनजातिको विषयमाथि पनि सुर्ताउनु पर्ने म कुनै कारण अहिले देख्दिनँ किनभने भारत सरकार यो जनजातिको विषयमा पिपिएसको विषयमा है गम्भीर नै रहिरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ अनि यसमा यसको प्रतिश्रुति भारतीय जनता पार्टीका राज्य स्तरीय नेताको मुखारविन्दबाट हामीले बुझिरहेका छौँ अनि हामी प्रत्यक्ष रूपमा केन्द्र सरकार का मन्त्री महोदय है अनि सेन्ट्रल कमिटीका नेतृत्वसित पनि हामीले साक्षात्मा बातचित गर्दा उहाँहरूले पनि त्यही कुरा नै उहाँहरूले पनि भनिरहनु भएको छ आजसम्म उहाँहरूको प्रतिबद्धता आजसम्म पनि यथावत छ र लाग्छ यो दुईटा जुन मुद्दा छ यो विषय यो दुईटा मुद्दा विषय लिएर भारत पश्चिम बङ्गालका जुन बिजेपीका नेतृवृन्दहरूको जुन एउटा के अरे सहानुभूति छ यसलाई लिएर पछि केन्द्र सरकार र सेन्ट्रल कमिटीको नेतृवृन्दको जुन चाहिँ प्रतिबद्धता छ यसलाई विचार गरेर पहाडको जनता र पश्चिम बङ्गालको गोर्खा जनजातिले यसमाथि पार्टी र सरकारलाई शङ्का गर्नुपर्छ भन्ने म कुनै आवश्यकता देख्दिनँ र यहाँ जुन अहिले वर्तमानमा जुन सत्ताधारी बिजेपिएम पार्टीले जुन प्रकारको अफवाह फैलाउँदैछ नेगेटिभ नेरेटिभ्सहरू बनाएर जनता समक्ष एउटा गुमराह गर्ने कुराहरू हुँदैछ यसलाई तपाईँहरूले कदाचित पनि विश्वास गर्नुभयो भने आफ्नै खुट्टामा आफ्नै बन्छेर आफैले बन्छ भनेर हानेको जस्तो हुन्छ र म तपाईँहरूलाई भन्न चाहन्छु किनकि तृणमूल र बिजेपिएमले कहिले पनि यो दुईवटा समाधान गर्न सक्दैन यो समाधान गर्ने क्षमता भएको पार्टी र सरकार नै भारतीय जनता पार्टीको पार्टी र सरकार हो त्यसले गर्दाखेरि यहाँ आज केन्द्र पश्चिम बङ्गालमा राज्य सरकारको जुन एडामेन्सी छ गोर्खाहरूप्रतिको जुन उनीहरूको जुन एउटा नकारात्मक एउटा विचार छ त्यसैले यो संवैधानिक अडचन लगाएर हामी पछाडिएका छौँ र यहाँ हिजो अस्ति भाइले हाम्रो अनित भाइले भन्दै थियो बिजेपीले ढाँट्यो यहाँको गोर्खाहरूलाई जनजातिको मर्यादा दिनैपर्छ त्यो नदिन्जेलसम्म यिनीहरू सुरक्षित हुँदैन भन्ने कुरा थाहा छ एक नम्बर र उनीहरू त्यसको लागि कमिटेड छन् र पिपिएस अर्को चाहिँ अब संवैधानिक व्यवस्था गोर्खाहरूले चाहेको त्यो दिनुपर्छ भन्ने कुरा र यो दुईवटामा चाहिँ अहिले अब पश्चिम बङ्गाल सरकार चाहिँ एउटा अब जति यिनीहरूलाई अब के भने केन्द्र सरकारले राज्य सरकारलाई एउटा कन्फिडेन्समा लिएर है सम्पर्कमा लिएर राज्य सरकारको परामर्शसँग है यो दुई चाहिँ समस्याको समाधान गर्नुपर्ने चाहिँ यो चाहिँ संवैधानिक प्रक्रिया हो यसकारण नै केन्द्र सरकारले ट्राइपार्टाइट टक बोलाएको तर दुईटै ट्राइपार्टाइट टकमा बोइकट स्टेट गभर्मेन्टले बोइकट गर्नुको मतलब नै तर होइन मैले दुइटै कुरा होइन मैले मेरो भने हाम्रो भनाइ हो त्यसको लागि सबभन्दा पहिला हामीले पहिले भनेको अलग राज्य हुनुपर्छ सबभन्दा ठुलो सबभन्दा बेस्ट एन्ड एप्रोप्रिएट सल्युसन नै अलग राज्य हो हेर्नुहोस् है त त्यो अलग राज्य पनि अब उनीहरूले थोप्नु त सक्दैन हो कि त्यसले गर्दा त्यसमा उनीहरूले स्टेटको परामर्श लिनको लागि कोसिस गरेको हो त अहिलेसम्म पनि अब स्टेटले यो गरिराखेको छ हो कि छेकिरहेको स्टेटले बोइकटै गरिरहेको छ
अब पहाडमा जन जिटिएलाई रेगुलराइज गरेर अहिले त त्यो यो के अरे पर्मनेन्ट पोलिटिकल सल्युसनको यहाँ आवश्यकतै छैन भन्ने यस्तो गरिआएछ। तर केन्द्र सरकार चाहिँ के हो भने जति चाँडो हुन्छ यो समस्याको समाधान गर्न चाहन्छ। यो दुईटै समस्याको समाधान चाहिँ कल्याण देवलले के बुझ्यो हो त्यही त म बुझाउन चाहँदैछु। कल्याण देवलले के बुझेको छ भने चाहिँ केन्द्र सरकारले समयमा झट्टभन्दा झट्ट है यो हाम्रो गोर्खाको दुईटै समस्याको समाधान गर्न चाहन्छ, यो सेड्युल ट्राइब पनि दिन चाहन्छ, यो पिपिएसको रूपमा संवैधानिक व्यवस्था पनि दिन चाहन्छ। तर केही समय चाहिँ हामीले धैर्य गरेर पर्खिनु पर्छ। जे केन्द्रले गर्छ त्यसको क्रेडिट उसले लिन चाहन्छ हो। जल जीवन मिसन पनि मैले लिएको, केन्द्रले पास गरेको हो, 100 डेज पनि केन्द्रले पास गरेको उसले दिएको जस्तो। अब यो के अरे सडक केही बनाउने केन्द्रले दिएको उसले दिएकै भन्छ है, घर बनाउने पनि उसैले दिएको। अब यो जनजातिको अवश्य सेन्ट्रल त पोजिटिभ छ, सेन्ट्रल कमिटेड छ, किनभने अब प्रधानमन्त्रीले जब स्पिच दियो भनेपछि यसको एउटा महत्त्व छ। तर समय लाग्छ, हामीले यसलाई इग्नोर गरेर यसलाई अवहेलना गर्नु हुँदैन, किनकि बिजेपी बाहेक अर्को छैन अनि गर्छै गर्छ। तर यदि उसले यो जनजातिको मुद्दा पनि उसले बोक्छ भने त हामी खुसी छौँ। तर त्योभन्दा पहिला चाहिँ कुरा के हो भने उसले बोक्छु भनेर भन्नुभन्दा पहिला काम गर्नु पर्यो। यो जनजातिको लागि पश्चिम बङ्गाल सरकारबाट एन्थ्रोपोलोजिकल रिपोर्ट आरजिआईमा गएकै छैन, त्यो चाहिँ पहिला लु पठाउ त गरेर देखाउ त लु। हामी एकदम तिमीलाई सलाम ठोक्छौँ, तिमीले ममता ब्यानर्जीलाई भनेर स्टेट गभर्मेन्टबाट गोर्खाहरूको 11 जातको गोर्खेहरूको एन्थ्रोपोलोजिकल हिस्ट्री चाहिँ आरजिआईले बुझाऊ त, रिकमेन्ड गरेर जाओस् त। यो पहिलो काम यो तिमीले गर, हामी तिमीलाई सलाम ठो। तर मुखले मात्रै तिमीले हावा ठोकेर चाहिँ तल ममताको छेउमा चाहिँ तिमी छेवै पर्दैनौ, त्यस्तो चाहिँ हुँदैन, चल्दैन भाइ।